कार्यक्रमको सहप्रायोजक सप्पर्स जोन, कालेबुङको सजिलो अनि भरपर्दो डिपार्टमेन्ट स्टोर सधैँ सम्झिनुहोला सप्पर्स जोन, बिग विल मार्ट नियर डाम्बोरचोक कालिम्पोङ। माइती घर, बेहुलीको जम्मै लुगाफाटा पाइने कालेबुङको एकमात्र भरपर्दो दोकान नियर लायन्स क्लब अपोजिट बाह्रधुरे कालिम्पोङ। अनि मोबाइल किन्न परे अनि बिग्रिएको मोबाइल बनाउन परे सधैँ सम्झिनुहोला मिनु कम्युनिकेसन, 10th माइल अपोजिट इलेक्ट्रिसिटी अफिस कालिम्पोङ। युवा शक्तिका वादक भाइ विनय दियाली, युवा शक्तिका भाइ बारुद, भाइ अमीर, अनुप अनि अनुप ब्लक 3 बाट र जति पनि समष्टि अन्तर्गतका सम्पूर्ण युवा शक्तिका प्रेसिडेन्ट अनि सेक्रेटरी र विभिन्न युवा शक्तिबाट आउनुभएका विभिन्न ठाउँबाट आउनुभएका युवा भाइ अनि आज धेरै बहिनीहरू पनि छ, एउटा दुईटा दिदी पनि देख्दैछु। ब्लक 3 बाट रहेछ हाम्रो दुईजना बहिनीहरू पनि। यसरी धेरैजना विभिन्न ठाउँबाट आउनुभयो। हामीले राखेको मुद्दाप्रति तपाईहरूले जान्ने उत्कट इच्छा राखेपछि यहाँ आफ्नो उपस्थिति दिइराख्नु भएको छ। हुन त बुझ्नेलाई आजकल स्टेजबाट बताउनु पर्दैन, गुगल छ, युट्युब छ, कुनै विषयमा जानु भएर सर्च गर्नुभयो भने स्पष्ट रूपमा जान्ने आफ्नो भाषामा तपाईले स्पष्ट यी विषयहरूको एक्सप्लेनेसन त्यहाँ पाउनै हुन्छ। तथापि कालिम्पोङको र वर्तमान परिस्थितिमा पहाडमा अनि स्पेसली कालिम्पोङ जिल्ला भए यता पञ्चायती राजको पूर्ण रूपमा त्रिस्तरीय पञ्चायत हुनुपर्छ, अर्थात् जिल्ला परिषदको कालिम्पोङमा फर्मेसन हुनुपर्छ भन्ने माग 1-1.5 महिना अगाडि मात्र मैले राखेपछि त्यसको धेरै वाद विवादपछि असमञ्जसको परिस्थिति सृजना भएपछि पछाडि एउटा साम्य भएको परिस्थितिमा सिधै युवा अनि युवतीहरूसँग अनि विशेष कालिम्पोङका विशेष मानिसहरूसँग म धेरैपल्ट बसेँ। अनि अब चाहिँ कालिम्पोङका त्यो तहका मानिसहरू जो उहाँहरू अत्यन्तै सिजन अनि अत्यन्तै बुजुर्ग व्यक्तिहरूले पनि यी कुरालाई सहमति जनाइसकेपछि वाकैमा म तपाईहरुसँग उभिएको छु। डाक्टर हर्कबहादुर छेत्री, डाक्टर आरपी ढकाल, एसएमआई स्कुलका भूतपूर्व प्राचार्य नवरत्न प्रधान अनि क्याप्टन प्रकाश अनि विभिन्न कालिम्पोङका विशेष दाजु तारा सुन्दास अनि कति अधिवक्ता भाइहरूले दाजुहरूले यो मुद्दामाथि आफ्नो सहमति राखेर GTA एक्ट अनि DGSC एक्टले यी जिल्ला परिषद हुनु छेक्दैन भनेर आफ्नो अडान नै स्पष्ट गरिसकेपछि र उहाँहरूले आफ्नो पत्रचार गर्ने उद्देश्यले पत्र पनि रेडी गरिसकेपछि अब म सिधै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका युवाहरूसँग यहाँबाट सोझो सम्बोधनमा उभिएको छु। सबभन्दा ठुलो कुरा नयाँ कुरा होइन, यो गुमाएको कुरा मात्रै हो। हाम्रो विषयहरू नयाँ होइन, यो गुमाएको कुरालाई पुनः हासिल गर्नुपर्छ भन्ने लडाईँ मात्र हो। सिधा र सोझो भाषामा भन्नुपर्दा अत्यन्त मानिसले नयाँ लिनु पर्दैन। यो अचम्मको चिज होइन, हामीले गुमाएका थियौँ, यसलाई पुनः हासिल गर्नुपर्छ। कारण यो नहुँदाको तिक्तता, यो नभइदिएकोले योबाट वञ्चित गरायो 86 पछि हामी वञ्चित भएपछि हामी कम्पेरिजनको परिस्थितिमा उभ्यौँ, जहाँ म्युनिसिपालिटीहरू अपडेटेड फर्ममा रह्यो, दुईवटा व्यवस्था पहाडमा लागू गरियो, DGSC अनि GTA। ती लागिसकेपछि पनि अर्बन एरियामा चाहिँ म्युनिसिपालिटीको चुनावहरू यथावत भएपछि अपडेटेडली म्युनिसिपालिटीहरू नगरपालिकाहरू सञ्चालन भएर उनीहरूको फाइदा देख्दाखेरि हामी ग्रामवासीहरू चाहिँ ठुलो नोक्सानीमा परेछौँ भनेर एहसास भएपछि, हामीलाई त्यस्तो लागेपछि ओहो हामीलाई पनि एउटा अपडेटेड फर्मको एउटा प्रशासन जो हिजो गुमाएको थियो त्यो पुनः
प्रदान गरिनुपर्छ भन्ने मात्र हो। यो नयाँ क्रिएट गर्ने विषय कदाचित होइन। त्यो कारणले त्यो मुद्दालाई नै हामीले सबैको अगाडि समग्रमा राखिदिएका हौँ, जो अब समग्रले यसलाई आत्मसात गरिसकेको परिस्थितिमा तपाईँ युवाहरू हुनुहुन्छ। भाइ प्रणयले आंशिक रूपमा धेरै कुराहरू अघिबाट पनि बताएको छ अनि मेरो विभिन्न स्पष्ट तर्कहरूमा, च्यानलहरूमा, प्रेस कन्फरेन्सहरूमा अनि यसरी नै स्पिचेसहरूमा मैले यी कुराहरू विभिन्न ठाउँहरूबाट पनि प्रसारणमा ल्याएको छु। त्यहाँ पनि तपाईँहरूले हाम्रो पेज रुदेन सादा लेप्चामा गएर हेर्नुभयो भने अझै पनि तपाईँहरूले पूर्णतया थाहा पाउनै हुन्छ। यहाँबाट सम्बोधनै गरिराख्नुपर्छ भन्ने छैन। तथापि धेरै युवाहरू अनि हाम्रा मानिसहरूलाई बताउनुपर्छ, यसमा जाँगरिलो बनाउनुपर्छ, अगाडि उठाउनुपर्छ भन्ने र यो मुद्दा त्यसै नामको लागि हामीले लिएर आएनौँ राजनीतिक प्लेटफर्ममा भन्ने एहसास दिलाउनुलाई आज वाकैमा भन्नुपर्दा तपाईँहरूलाई यस ठाउँमा हामीले निमन्त्रणासहित बोलाएका हौँ। कहिलेकाहीँ धेरै कुराहरू उठ्छ। जब मैले जिल्ला परिषदको कुरा राखेँ, मैले स्पष्टसँग कहिलेकाहीँ दार्जिलिङका राजनीतिज्ञहरूले 86 देखि 2017सम्म हाम्रोहरूलाई हेप्यो, कालिम्पोङलाई राम्रो न्याय दिएन, नोक्सानी फिल गराएको छ भन्ने तर्कसँगै राखेको हो। मैले बोलिसकेको तर्कलाई कतिले सच्याइ पनि दियो, होइन उसले टङ स्लिप भयो होला त्यसो भनेको होला पनि भन्यो। कतिले यसरी पनि लियो, पहाडमा रुदेन लेप्चाले पहाडलाई गोर्खाहरूको बिचमा 2 भागमा पहाडलाई विभक्त गर्न चाहन्छ भन्नेहरूको तर्क पनि उहाँले पेश नगरेको होइन, पेश गरेकै हो। तर हामी स्पष्ट छौँ। मेरो घरको एउटा कुरा गर्छु, बाउ बितेर जानुभयो, दाजुभाइको जमिनको बँटवारा भएको थिएन, थोरै जमिनहरूको मालिक हो हामी। अनि बाउ मरेर निकै वर्ष पछि आमाले भन्नुभयो, जे जति छ तिमीहरूको अधिकार हो जमिन बाँट्नु। कोही बेला मलाई भन्नुहुन्थ्यो, कोही बेला जेठा दाजुलाई भन्नुहुन्थ्यो, कोही बेला माइलालाई भन्नुहुन्थ्यो, कोही बेला साइलालाई भन्नुहुन्थ्यो, बाँडिदिनु जमिन, आफ्नो आफ्नो भाग लिनु, बाँटिहाल्नु है, अनि म जिउँदै हुँदा बाँट्नु। कसले बाँट्ने भन्दा भन्दा एकजना दाजुले जिम्मा लिनुभयो अनि उहाँले ऱ्यान्डमली ड्याङ चित्र कोरेर बाँटिदिएछ। तेरो चाहिँ कहाँ पऱ्यो भने मैले पनि ल भने। तर निकै महिना पछि रिएक्सन्स भयो परिवारभित्र, अन्तर्कलह भयो। एउटा भाइले प्रोटेस्ट गर्यो, सबै सम्पन्न छ, सबै राम्रो छ, अनि जो राम्रो जमिनको अंश पाएको छ त्यो जमिन सम्पन्नहरूले नै पाएको छ। अनि म बेकारी जब बस्तीमा बस्छु घर स्याहारेर, मेरै नाममा चाहिँ खरोकी मात्रै भएको जमिन, रुखो जमिन कसरी पार्नुभयो? यो ठिक भएन। अब म यो हिस्साको जमिनमा बस्ने होइन, म अलग भनेर अलग सर्छु भनेर उहाँको तर्क राखेपछि हामी सन्न भएका थियौँ, सन्नाटा भएको थियो परिवारमा। त्यति बेला हामीले निर्कोल गऱ्यौँ। हिस्सादारी भन्ने कुरा कति बडो महत्त्वको रहेछ। छक्कै परेको थियौँ हामी। साँच्चै नै त्यसलाई परेको जमिन अन्दाज भयो, साँच्चै खरखर रुखो जमिन परेछ। मलाई कुन गरा परेको थियो मलाई थाहा छैन, तथापि साँच्चै बँटवारामा परेको जमिन हेर्दा जति बेला मेरो परेको भाग जब घरको नजिक गएर हेर्दै केही उसको तुलनामा मेरोमा धेरै असल जमिनको गराहरू परेको रहेछ। र त्यसरी नै अरू दाजुभाइको नामकै लागि पाए तापनि जमिनहरू केही राम्रो, उसले जो तर्क राख्दै थियो, विद्रोह गर्दै थियो, उसको भागमा खराब जमिन नै परेको हो। उसले राखेको तर्क र क्लेम परिवार विरोधी होइन, कदाचित होइन। अनि बाँट्नेले पनि कुनै गलत इन्टेन्सनले बाँटेको होइन, बडप्पन थियो, ड्याङ गरिदियो, केही हुँदैन। आखिरी यो बजारमा सरिसकेको मलाई यो जमिन चाहिँदैन, त्यसलाई चाहिँदैन, उसलाई चाहिँदैन, यसकै हो, अहिले चाहिँ यसलाई यति नै दिइराखौँ भन्ने जस्तो पाराले बाँडिदिएको रेन्डमली। तर कानुनी तौरमा ऊ त्यो हिस्साको मालिक नहुँदा, जो हिस्सा चाहिँ कानुनन उसले पाएको थियो,
अधिकारको रूपमा त्यो जमिन उसको रुखो थियो। उसले त्यो मनन गर्यो अनि उसले क्लेम गर्यो। अनि त्यति बेला हामीले रियलाइज गऱ्यौँ, सबै दाजुभाइ बसेपछि, आमा हुनुहुन्थ्यो, बडा गजबले तर्क राखेको थियो उसले, बडा गजबले तर्क राखेको थियो। अनि हामीलाई मान्य भयो। तँ के चाहन्छस् भनेर भन्दा फेरि पनि उसले भन्यो, मलाई न्याय देऊ न, मलाई यो त्यो होइन, न्याय देऊ। यो घरको छोरा हो भने मैले जस्तो तिमीहरूले क्वालिटीको पाएको छु त्योभन्दा ठुलो होइन, त्यत्रै मात्रै। तर तिमीहरूको जमिनमा मासु मासी हुँदा मलाई चाहिँ हड्डी मात्र उचित होइन भन्नु चाहेको मात्रै। 86 देखि 7 पछि पनि आन्दोलन गरेको हो, 11 सम्म आन्दोलन भएको हो। कालिम्पोङले हाम्रो घरभित्रको जस्तो पाराले, जो भाइ असहाय थियो, दुर्बल थियो, इकोनोमिकली सफलताको हिसाबले, उसले जस्तै चाहिँ कालिम्पोङले दार्जिलिङपट्टि फर्केर माग राख्न सकेन। त्यसरी नै कालिम्पोङ तुच्छियो, जिलिगान्ट्यो र अपेहेलित भयो। अब यहाँसम्म आइपुग्दा हिजो अस्ति एउटा जिनेलेको भाइले मलाई दोषारोपण गर्दै थियो। रुदेन लेप्चा 2007 मा गोर्खाल्यान्डको आन्दोलनको नाममा विमल गुरुङको आज्ञा मारेर यतै जान्थ्यो, उतै जान्थ्यो, कता ठटाउँथ्यो, कता कुड्थ्यो भन्दै। ठिकै हो, किनभने हामी राजनीतिक शिक्षा त घिसिङले पढाएको पाठशालाबाट पढाएर आएको। राजनीति गर्दा अर्कोको जलाउनुपर्छ, कुट्नुपर्छ, चुट्नुपर्छ भनेर सिकाएको विद्यालयबाट हुर्केको मानिस 2007 पछि नयाँ भर्सनमा पोलिटिक्स थालेको थिएन। विमल दाजुले पनि त्यसलाई नै एक्सटेन्ड गर्यो, इन्लार्ज गर्यो। अनि त्यही चलेपछि रुदेनमा पनि नयाँपन झन्डै झन्डै थिएन। रुदेनले कुन चाहिँ नयाँ कुरा गर्यो, यथावत त्यही कुराको क्रमलाई अगाडि राख्दै थियो। त्यही कारण 2007 पछि हामीले 1 ढुङ्गा 2 ढुङ्गा पुलिसलाई हिर्कायो होला, कसैलाई कुट्नु गयो होला। यहाँका धेरै भाइहरू नै गएको छ, धेरै बहिनीहरू पनि गएको होला, धेरैलाई आन्दोलनकालको केसेसहरू पनि होला। तर 2017 पछि जब हामी मेच्युर भयो शरीरमा, बुद्धिमा, तब हामीले सोच्यौँ नो, अब चाहिँ हुँदैन। त्यहाँबाट पो हाम्रो भर्सन सुरु भएको। हामी हिजो सेना थियौँ, कमान्डरले के घोषणा गर्छ, एउटा साधारण सेनाले उसको आज्ञा मान्नु नै उसको आज्ञाकारिता हो। जब हामी कमान्ड गर्नु थाल्यौँ, हामीले आफ्नो सेनाहरूलाई उसको उपस्थितिको, उसको बलको, उसको जीवनको दुरुपयोग गर्नु हुँदैन, मान्छेलाई मान्छे जस्तो बनाउनु पर्छ भनेर हामीले दिशा चेन्ज गर्ने परिपक्वताको साथमा 2017 पछि नयाँ परिवर्तनको ओड पहाडलाई ढकेल्न खोज्यौँ, डोर्याउन खोज्यौँ, जसको फलस्वरूप यहाँ तपाईँ अनि हामी एक ठाउँमा एउटा सचेत युवा युवतीलाई यो ठाउँमा म सम्बोधन गरिराखेको छु। त्यही कारणले यहाँ आएर हामी भन्दैछौँ, अब हामी सचेत भएर सोच्दैछौँ कि मेरो भाइले जो डिमान्ड गर्यो नि, परिवारको विरोधी होइन, एउटा दाजुको हैसियतले मैले बुझिदिनु पर्ने, मेरो मभन्दा सिनियर दाजुको हैसियतले बुझिदिनु पर्ने, चेलीको हैसियतले बुझिदिनु पर्ने, जीवित आमाले जिउँदो रहँदा गरिदिनु पर्ने फैसलाको निम्ति उसले गरेको कटाक्ष परिवारप्रति, परिवारको एकतालाई कलङ्क लाउने होइन, तर परिवारले कलेक्टिभली लिएको निर्णयको गल्तीलाई एहसास दिलाउनु हो। 2086 पछि जब पहाडमा 28 वटा सिट, म त्यहाँबाट सुरुवात गर्छु। कालिम्पोङ कसरी डिस्क्रिमिनेट हुँदै थियो पोलिटिकली। हिजो अस्ति एउटा 2टा भाइले, पत्रकार भाइले एनालाइज राख्दै थियो कालिम्पोङमा कि कतै कालिम्पोङलाई आउँदो 25-26 तिर हुने डिलिमिटेसनमा कालिम्पोङलाई कता हाल्ने क्याता हाल्ने भन्ने खालको कुराहरू राख्दै थियो। अपरिपक्व छ, एनालाइज त्यसरी हुँदैन। एनालाइज विगतको कुरालाई लिएर गर्नुपर्छ, आउने भविष्यको कल्पना गरेर हुँदैन। हामी 86 मा 28 वटा सिटमा कालिम्पोङले केवल 8 वटा सिट मात्रै पाएको थियो। हामीले नोक्सानी गरेको कुरालाई एहसासमा लिनुपर्छ, किनकि त्यस बेला जति बेला डिजिसी फर्मेसन भयो, कालिम्पोङमा केवल
8 सिट दिनुको पछाडि के थियो भन्दा दार्जिलिङले पोलिटिकल वर्चस्व पहाडमा सदैव हाम्रो हातमा राख्नुपर्छ भनेर निर्णय लिँदै गरेको कप्ट्याइ थियो। कालिम्पोङमा एउटा काउन्सिलर एप्रोक्स 25,000 भोटको एउटा काउन्सिलर बनिँदै थियो। दार्जिलिङमा 16 अनि 17,000 बराबरको एउटा काउन्सिलर बनिँदै थियो। 2006 पछि 7 पछि फेरि आन्दोलन भयो। तपाईले फेरि पनि हेर्नुहोस् यो आँकडालाई। त्यति बेला कालिम्पोङ दार्जिलिङ कर्सियङ गरेर लगभग 2007 देखि 21-11 सम्म आइपुग्दा कालिम्पोङ दार्जिलिङ कर्सियङ गरेर 6,25,000 जस्तो भोट भइसकेको थियो। भोटर्सहरू भयो। फेरि विभक्ति हो 45 वटा समष्टि। कालिम्पोङको एक सभासद बराबर जनसङ्ख्या झन्डै 15 देखि प्लस 1000 राख्यो। दार्जिलिङले 12,500 को आसपास सभासद लगाउँदै थियो भने कालिम्पोङमा 15,000 भन्दा बढी सङ्ख्याहरूको सभासद बनाएर तिम्रो ठुलो समष्टिको सभासद भनेर यहाँकोलाई खुसी बनाउँदै थियो। उहाँहरू ससानो सभासद भएर जिटिएलाई सधैँलाई दार्जिलिङले नै मध्यस्थ गर्नुपर्छ भनेर उनीहरूको पर्सेन्टेज वाइज सिट हातमा बेसी लिँदै थियो। डिलिमिटेसनको कुरा कुन जातले के गर्छ सेकेन्डरी हो, तर हामीले हाम्रो हिस्सादारीमा पाएको कुरा सठिक पाएको छौँ। पहिला यसको पो एनालाइज हुनुपर्छ। सठिक थियो हामी कमसेकम 9 वटा सिट पाउनु पर्ने थियो। 1986 को पछि 88 मा जब डिजेसी को एकर्ड साइन भयो। 2017 माफ गर्नुहोस् 11 मा जब साइन भयो जिटिए हामीले कमसेकम 14 अनि 15 वटा सिट पाउनु पर्ने थियो। हामीले पाएनौँ। त्यो खैर फिजिकली कम्ती देख्ने कुराहरू एक ठाउँमा छ। कप्ट्याइ पोलिटिकल कप्ट्याइ अर्कोतिर छ। अब यहाँ गर्छु आज यस ठाउँमा गएर के भाषण गरौँ हो भनेर मैले सोच्दै थिएँ। सोच्नु पनि पाइनँ। त्यहाँ आएर घरि बारुदले के भन्छ, घरि कोषले के भन्छ, घरि कोषले के भन्छ, एक शब्द मेरोमा डेभलपमेन्ट हुन दिएन। म रेन्डमली यहीँसम्म उभिएर आएँ। तर हिजो अस्ति अजय एडवर्डको एउटा उसको पोलिटिकल पेजमा यहाँ पर कारपाकको एउटा भिडियो जाहेर गरेको थियो। त्यो भिडियो कालिम्पोङकै एउटा भाइले दिएको, निकै निपुण भाइ, पोलिटिक्समा झन्डै भाइ पर्दा पछाडि बनाएर कसो कसो मोनिटरिङ गर्छ उहाँले दिनुभएको भिडियो हो त्यो पर कारपाकको। अनि अजय एडवर्डको भिडियो राम्ररी सुन्नुहोस्, भरे खोलेर उसको भ्युज बढ्नु दिनुहोस्। त्यहाँ भनेको छ कालिम्पोङले 100 करोड जस्तो लगानी गरेको यो कारपाक किन अधुरो छ, यहाँ घोटाला भएको छ, यो माथि खोजी हुनुपर्छ भनेको छ। अब यहीँबाट कालिम्पोङ र दार्जिलिङमा फाइनेन्सियली भिन्नता के छ र डिस्क्रिमिनेट कसरी कालिम्पोङलाई गरिएको छ यही तर्क म तपाईँहरूलाई आज खासै म पेश गर्न चाहन्छु। म किन घरिघरि दार्जिलिङदेखि कोही बेला रिसाउँछु, हामीलाई हेपेको छ भन्ने लाग्छ, म स्पष्टसँग राख्छु। दार्जिलिङमा आज नै भोलि हुने फेरि पनि जन्मेला एउटा लिडर हो, तर पहाडले नेतृत्व गर्दा यस्तो ऐतिहासिक गल्तीहरू कालिम्पोङ निम्ति गर्नु हुँदैन भन्ने हाम्रो स्पष्ट तर्क हो, क्लेम हो। यदि हामी त्यो जातिभित्र पढ्छौँ, उनीहरूको आलिङ्गनभित्र बस्दा मात्रै पहाड सजिन्छ, पहाडको एकरूपता एकता रहन्छ भने यो एकतालाई बचाइराख्ने उनीहरूको नैतिक जिम्मेदारमा पनि पर्छ भन्ने एहसास दिलाउने पनि उनीहरूकोसँग जिम्मेदार रहन्छ। एसिए जिटिए एकर्ड गरिँदा सेन्ट्रलले एसिए प्याकेज दियो, स्पेसल सेन्ट्रल एसिस्टेन्स भनेर 600 करोड प्रदान गरेको हो। जिटिए क्षेत्रका कतिपय आधारभूत जरुरतहरूलाई त्यो लगानी गरेर रेभिन्यू बढाउनु अनि के गर्नु सक्छ तिमीहरूको गर्नु भनेर 600 करोड प्रदान गरेको थियो। 600 करोड कालिम्पोङको जनसङ्ख्या अनुसारले कालिम्पोङले 180 करोड पाउनु पर्ने हो। अब यो अजय एडवर्ड पार्टीको जो कालिम्पोङमा पर्दा पछाडि बसेर उहाँलाई सघाउ पुर्याइरहेछ, भिडियो सिडियो बनाएर पछाडि घरमा गएर रेकर्डिङ गर्नुमा उहाँले खुबै ध्यान दिएर यो पनि सुन्नुपर्छ। 180 करोड 600 करोडमा कालिम्पोङको जनसङ्ख्या अनुसारले 180 करोड पाउनु पर्ने हो 600 करोड पैसामा।
पैसा कति पाए याद छ? त्यहीँबाट सुरु गर्छु, जो चाहिँ उहाँले एउटा मान्छेको तथ्याङ्कसँग बोल्नुपर्छ। ठुलो नेता हुन्छु भन्नेहरूले अजय एडवर्डज्यूमा यही कुराहरूको कमी छ र अहिले धेरै कन्ट्रोभर्सिसहरूमा छ। हामीले राखेको कन्ट्रोभर्सीहरू यहाँ भने तापनि भोलि एनालाइज गर्दैछ, हप्ता दिनमा मान्छेले ठिकै भनेछ भनेर हिसाब किताब लाउँदैछ। तर अब यहाँ म उहाँलाई भन्छु 100 करोड दिएकै थिएन दार्जिलिङले, अजय एडवर्डले ध्यान दिनुपर्छ। 180 करोडमा कालिम्पोङले लगभग 68.5 करोड मात्रै पायो एसिया प्याकेजमा। किन म रिसाउँछु, किन म दार्जिलिङले हेप्दैछ भनेर स्पष्ट गर्छु? हेपेको छ भनेर म भन्छु, तथ्याङ्कसँग कुरा आउँछ। 17 करोड पैसा प्रदान गरेको हो त्यो पर जिलीगान्टीको त्यो कार पार्क। पछि एमाउन्ट रेस्ट्रिक्ट कसरी गरे भन्नुहोस् त? 9 करोड मात्रै भुक्तानी गराइयो। अलमोस्ट 8 करोड लगभग 40-45% पैसा लेस गरेर दिएपछि त्यो कालिम्पोङले खाएको पैसा कि दार्जिलिङले कप्टी गर्दा जिलीगान्टीको प्रोजेक्ट हो। त्यो दार्जिलिङले अजय एडवर्डले कालिम्पोङलाई दिनुपर्ने भविष्यको न्याय हो। यदि ऊ सक्षम रूपमा लिडरसिप बनिन्छ भने अजय एडवर्डले होस् चाहे दार्जिलिङको कुनै नेताले होस्, कालिम्पोङलाई यसरी किन हेप्यो? 40 देखि 45% पैसा आवन्टित फन्डबाट कटौती गरेर केवल 9 करोड मात्रै प्रदान गरेपछि न त त्यहाँको मानिसहरू जो इन्क्रोच गरेर बसेको छ उहाँलाई पुनः बहालीको निम्ति पूर्ण स्थान दिनुपर्छ नि। यत्रो वर्षदेखि बसेको छ, उनीहरूलाई वरपर सारिँदाखेरि त्यसको प्रोजेक्टको 2-4 करोड खर्च हुन्छ, त्यहाँको मानिसहरूलाई हटाउनुपर्छ। अनि त्यो प्रोजेक्टलाई वरसम्म तानेर बिल्डिङलाई एक्सटेन्सन गरेर वरबाट ऱ्याम्पहरू दिएपछि पो त्यो बिल्डिङ कम्प्लिट हुन्छ त। कालिम्पोङको भाइहरूले एनालाइज रिपोर्ट राख्दा यो कुराहरू स्पष्टसँग राख्नुपर्छ। 17 करोड आवन्टित गरेको फन्डहरू कटौती गरेर 9 करोड मात्रै कालिम्पोङले पाउँदा हामी 45% लेस हुँदाखेरि पत्रकारहरूले यो विषयको एनालाइज रिपोर्टहरू पब्लिक कहाँ ल्याउनु पर्ने हो। आज हामी राख्दैछौँ कुमदुनीमा 3.5 करोड दियो, 2 करोड स्याङ्सन गरेको थियो, पछि पुगेर 1-10-20 जस्तो थलेर फेरि त्यो ठाउँमा प्रदान गर्यो। कुमदुनी स्कुल बनेको छ एसिया प्याकेजले। नोकडाँडामा लेक बनेको छ, तपाईँलाई थाहा होस्, 14 करोड स्याङ्सन गर्यो, फेरि पनि 10 करोडमा रेस्ट्रिक्ट गर्यो, 4 करोड दिएन। 16 करोड सिङ्क्लेट्सदेखि डिपचोक आउने बाटो बनाइएको थियो, 6.5 करोड 8.5 करोड मात्रै प्रदान गर्यो, 7.5 करोड फेरि पनि माइनस गर्यो। जुदबी स्कुलमा 6 करोड 40-42 लाख दियो, त्यसरी नै 7 करोड समथिङ दियो जलढका स्कुलमा। 2 करोड जस्तो खर्च गर्यो, त्यो माथि एउटा के बनाउँछु भनेर त्यो पर हिमालयन होटल जाने मुनतिर एउटा के बनाउँदै थियो, त्यो 2-3 करोड दिएपछि दिएन, त्यो पनि बन्द गरिदियो। रेलीमा 7 करोड दियो, त्यो सक्सेस भएन प्रोजेक्ट। आधाभन्दा बेसी पैसा कालिम्पोङ दार्जिलिङ फर्काएर लग्यो। त्यो ठाउँमा 7 करोड पैसा खर्च गरेको एउटा घर भेट्नुहुन्छ र एउटा ओपन थिएटर छ र लामो दार्जिलिङ मेल जस्तो एउटा देवल छ। सक्सेस कसरी भएन? दार्जिलिङले चलाउँदै गरेको प्रशासन थियो। यो पैसाहरू सबै फर्काएर दार्जिलिङ लग्यो। अनि 13 करोड मूल खड्का 38 नम्बर समष्टिमा मूल खड्कामा प्रदान गरेको टुरिज्म, त्यो पनि अहिले पनि अनसक्सेस छ। अल टुगेदर प्राप्त पैसा मात्रै 68 करोड मात्रै दिएपछि सेन्ट्रलको प्याकेजबाट कालिम्पोङ अलमोस्ट 11% जस्तो मात्रै प्राप्त गरेपछि कालिम्पोङमा विकास भने जस्तो हुन सकेन। कालिम्पोङको नाममा रोपेको कुरा गर्यो, रोपेको शिलान्यास गर्यो, तर 180 करोड कालिम्पोङलाई प्रदान गरेको भए यो सबै प्रोजेक्ट जो शिलान्यास गरेको थियो सबै कम्प्लिट हुन्थ्यो। प्रदान भएन, गरेन। आज अजय एडवर्डले 100 करोड दियो भन्छ, 100 करोड दिएको भए त के हुन्थ्यो यहाँ। यो कुराको तथ्यसँग नेताहरू पब्लिक कहाँ आउनुपर्छ। त्यही कारणले हामी भन्छौँ दार्जिलिङले हामीले पूर्णतया लडाएको छ, ढाँड छ दार्जिलिङले हामीलाई। त्यही कारणले हामी दार्जिलिङको लिडरसिप हिजोकै जस्तो रह्यो भने हामी घृणा गर्छौँ, स्पष्ट भन्छु। किनभने म नि प्रशासनभित्र ट्याक्स, रेभिन्यू
सँग क्यालकुलेसन गर्ने नेतामा पर्छु, भाषण गर्नेमा होइन। म जहाँ जहाँ ट्याक्स रेभिन्युज बिनाको सत्ता अटोनोमस होइन भनेर स्पष्ट भनेको छु। धेरै असल मान्छेहरू थियो, धेरै ज्ञानी इन्टेलेक्चुअल्स थियो, उहाँहरूको सामुमा यो तर्क मैले राखिसकेको छु। जबसम्म ट्याक्स रेभिन्यू भन्ने सठिक होइन। एउटा भाइले यसरी पनि आफ्नो फेसबुक स्ट्याटसमा यसरी पनि लेखेको थियो, पिआइयु भनेको चाहिँ कन्ट्र्याक्टरहरूको मात्रै हो भनेर पनि लेखेको थियो। उहाँको यो अचम्मको कुरा छ। कन्ट्र्याक्टर 10 जना होला कालिम्पोङमा, तर 1,80,000 भन्दा बेसी, अर्थात् लगभग कालिम्पोङको 83% लगभग जनसङ्ख्या ग्रामीण इलाकामा बस्छ। पिआइयु भन्ने कुरा आरआइडिएफ पिएमजिएसवाईको बाटोहरू बनाउने त्यो डिपार्टमेन्ट हो, जसले गरिब इलाकाको कनेक्टिभिटीमाथि काम गर्छ। किनभने फर्दर हिजो जस्तै दार्जिलिङले हाम्रो फन्डको कटौती नगरोस् भनेर सरैलाई कालिम्पोङमा यी फन्डहरूको सुरक्षा प्रदान गर्नुको निम्ति कालिम्पोङको सेपरेट बजेट आएकोलाई सुरक्षित राख्नुपर्छ भनेर पिआइयु गठन गर्न अनिवार्य थियो। यो मौकामा यो हामीले सक्सेस गरेका छौँ। अब कालिम्पोङलाई प्रदान गरेको फन्डहरू काटिँदैन। धेरै ठाउँमा यसरी भएको छ। कालिम्पोङलाई पहिला सुरु यसरी नै जो एसिया प्याकेजको कुरा गर्दै थियो, 17 करोड दियो, 9 करोड मात्रै प्रदान गरेको थियो। धेरैवटा आरआइडिएफको बाटोहरू कालिम्पोङमा पास भइसकेर सेकेन्ड राउन्डमा जब टेन्डर निक्लिने बेलामा दार्जिलिङले उता दार्जिलिङपट्टि डाइभर्सन पनि गरेको हामीलाई थाहा छ। बहुत यस्तो भएको छ। 10 किलोमिटर बनाउने पैसा स्याङ्सन भएको छ, दिने बेला 3 किलोमिटर मात्रै पनि भएको छ। त्यो खतराबाट भविष्यमा दार्जिलिङ कालिम्पोङलाई सुरक्षित राख्नुपर्छ भन्ने उद्देश्यले कालिम्पोङमा पिआइयु गठनको अनिवार्य, बिकज वी लाइक कालिम्पोङ। त्यो कारणले यो बनाउनु पर्छ भने हामीले आफ्नो इन्फ्रास्ट्रक्चरलाई दार्जिलिङको चङ्गुलबाट अलग जबसम्म गर्दैनौँ तबसम्म टिचर्सहरूको कोटामै पनि लडाउँला। त्यही कारणले त हामीले शिक्षा विभागमा बोलेर अहिले डाक्टर हर्कबहादुर छेत्री सेपरेट डिस्ट्रिक्ट स्कुल बोर्डका चेयरम्यान पनि भन्नुभयो। कुनै मतलब छैन नि हामीलाई, हामी ठुलो पन राख्छ, भोलिको दिनमा को हुन्छ त्यो मतलब छैन हामीलाई। तर हाम्रो भविष्यलाई सुरक्षित राख्न, हाम्रो आजको परिस्थितिमा उभिँदाखेरि त्यो जिम्मेदार पूर्णतया निभाउनु पर्छ भन्ने हामीले आफ्नो जिम्मेदार बोध भन्ने अवश्य गरेका छौँ। यसरी हामीलाई बार बार हामीलाई लडाइएको छ। स्पष्ट भन्छु, अब भविष्यमा यस्तो दिनहरू आउँछ, फेरि पनि जिटिए इलेक्सन हुन्छ भन्दैछ, हामी पनि त्यो लडाइँमा छौँ। होस् जिटिए इलेक्सन, भलै जोसुकैले जितोस्, तब पनि जिटिएको इलेक्सन हुनुपर्छ। फिलहाल हुनुपर्छ। जिटिएको एसपी फन्डको प्रति वर्ष फन्ड 176 करोड दिने गर्छ। 176 करोड प्रति वर्ष, 176 करोड कम होइन। प्लान गर्ने मान्छेको हातमा त्यो पैसा पढ्नु भने राम्रो गर्नु सक्छ। त्यो बाहेक पिएमजिएसवाई, आरआइडिएफ, हेल्थ केयर, पिएचई, ट्राइबल डिपार्टमेन्ट, इरिगेसनको अलगै पैसा आउँछ। द्याट इज डिफरेन्ट, त्यो अलगै आउँछ। सेन्ट्रलको फन्ड्सहरू अलगै आउने गर्छ। तर यो फन्ड्सहरू एक्स्ट्रा हो। त्योदेखि बाहेक 176 करोड आउँछ। त्यो चाहिँ दार्जिलिङमा स्वायत्त शासनको नाममा दिएको खोराक हो। त्यो पैसा चलाउनुको लागि चाहिँ हामी पहाडे प्रशासनले मनमोज गर्नु पाउँछ, खुसीले डिसिजन लिनु पाउँछ। गाइडलाइन हुँदैन झन्डै त्यसको। त्यही चलाउनुको लागि चाहिँ यहाँकोहरूले स्वायत्त शासन भनेको। तर दार्जिलिङको त्यो स्वायत्त शासन कालिम्पोङमा पर्यो। अब यहाँ प्रश्न आउँछ, 600 करोड आउँदा 68 करोड मात्रै पाउँदैछ, 11-11.5% पैसा मात्रै पाउँदै थियो कालिम्पोङले भने हामीले के स्वायत्त शासन पायो? पाएन हामीले। त्यही कारणले हामी भन्दैछौँ हाम्रो हक अधिकार भन्ने कुरा यसरी डिस्क्रिमिनेट गरेको कुराहरूमा मेरो भाइले जस्तै उसलाई परेको रुखो जमिनको कुरा उसको परिवारभित्रको अधिकार हो। त्यसरी नै कालिम्पोङको नेता भइसकेपछि मैले कालिम्पोङको वाकलती गर्नु डराएँ भने, घबराहट पऱ्यो भने कालिम्पोङलाई सदैवलाई फेरि एउटा अन्याय भइबस्छ।
अनि म स्पष्ट छु, त्यसो भए के कालिम्पोङको निम्ति मात्रै गर्छु त? एउटा प्रश्न पनि आउँछ कहिलेकाहीँ। यो कालिम्पोङवादी मात्रै हो? पहाडप्रति हाम्रो केही दृष्टिभङ्गी जिरो, त्यसो भए केही छैन भन्ने प्रश्नहरू आउँछ। तर मैले के भनेको छु, जुन बेलामा 42 समष्टिको मात्रै प्रेसिडेन्ट थिए, त्यति बेला 42 समष्टिकै मध्यस्थ गर्न सिक्नुपर्छ, जान्नुपर्छ। जुन बेला मलाई कालिम्पोङले विधायक बनाएको छ, कालिम्पोङकै वाकालती गर्नुपर्छ, कालिम्पोङकै पक्षमा खडासँग उभिएको हुनुपर्छ भन्ने मलाई लाग्छ। किनभने मेरो धेरैवटा भाषणमा यसरी भनेको छु, त्यो बुहारी असल हुनुभन्दा पहिला ऊ असल छोरी भइसक्नुपर्छ। त्यो ज्वाइँ असल ज्वाइँ हुनुभन्दा पहिला नि ऊ असल छोरा भइसक्नुपर्छ। म सम्पूर्णताको बारेमा मलाई एडभोकेसी गर्ने जिम्मेदार मेरोमा छैन। मलाई कालिम्पोङले प्रदान गरेको मेन्डेट छ। म सम्पूर्णतामा किन बोल्नु? कालिम्पोङ कहाँबाट डिप्राइभ भएको छ, कालिम्पोङ कहाँबाट डिस्क्रिमिनेट गरिएको छ दार्जिलिङले, त्यही माथि तर्क हो मेरो जिम्मेदार। किनकि मलाई कालिम्पोङले बनाएको विधायक हो, कालिम्पोङले बनाएको लिडर हो। जबसम्म पर्फेक्ट रूपमा रुदेन लेप्चा कालिम्पोङको निम्ति असल लिडर हुँदैन, पहाडले के एक्सपेक्ट गर्छ? ऱ्यान्डम बाङ्गो टेढो हुन्छ? ऊमा पोटेन्सियलिटी देख्नुपर्छ हरेक पहाडले भोलि, हरेक गोर्खाले देख्नुपर्छ भने देख्नुपर्छ। तर उसलाई दिएको सानो जिम्मेदारहरूमा हिजो पर्फेक्ट थियो ऊ, त्यहाँ तौलिने कुरा आउँछ। म यहाँ उभिएर कालिम्पोङको एडभोकेसी गर्नुपर्छ, कारण मलाई कालिम्पोङकै निमुखा जनताहरूले उसको लिडर बनाएर यहाँ पठाएको। म किन कसैको गरिबस्नु? टाइम वेस्ट किन गर्छु? म एमपी हो, म विधायक हो कालिम्पोङको। त कालिम्पोङको वकालती, अनि कालिम्पोङको वकालती त्यो कुरा गर्दैछु बिना कारण होइन, तथ्याङ्कसँग। हेर्नुहोस् त, पैसा कति लडाउँदै थियो त्यति बेला? 13 जना सभासदहरू थियो। बोले कसैले? बोलेन। 120 करोड 22 करोड पैसा कालिम्पोङलाई हानि भएको छ। लास्ट जिटिए फर्मेसन भएपछि 5 वर्ष विमल दाजुको शासनकालमा एउटा त्यति कम्ती पढेको मान्छेलाई त बडा गजबले लडाउन सक्थ्यो भने ऊभन्दा सुपेरियर मान्छेहरूले हामीलाई कति लडाउँदै थियो अनुमान गर्नुहोस्। अलिअलि होइन, बहुत धेरै गर्नु सक्छ है जिटिएबाट पनि। मैले अहिले पञ्चायतको सब्जेक्टलाई अलिकति पर पन्छ्याएर तपाईँहरूलाई दार्जिलिङले हामीलाई डिस्क्रिमिनेट गर्दै गरेको कुराहरू राखेको छ। त्यही कारणले हामी भन्छौँ नो। अब हिजोअस्ति पनि हाम्रो पार्टीबाट धेरै साथीहरू अलगिँदै गर्दाखेरि मैले भन्दै थिएँ दार्जिलिङले हामीलाई हेप्यो भन्दै थियो। यो मनभित्र हरेकले बिजेको कुरा हो। आवाज बुलन्द गर्न सक्नुपर्छ। मेरो भाइले जुन दिन कटाक्ष गरे परिवारको ठुलो सिनियर दाजुलाई, त्यति बेला हामीलाई एहसास भयो त्यो गल्ती त भएकै रहेछ। हाम्रो जिम्मेदार हो कालिम्पोङको नेता भइसकेपछि दार्जिलिङले हामीलाई ठग्दै थियो, स्पष्ट छ। सभासदै एउटा दुईटा कम्ती दिएको थियो, काउन्सिलर नै एउटा दुईटा कम्ती दिएको थियो। फन्डको त कुरै नगरौँ, हाम्रो अधिकारको 50% पनि कालिम्पोङलाई प्रदान गरेको थिएन। 100-150 किलोमिटर प्रधानमन्त्री ग्रामीण सडक योजना आउँथ्यो, दार्जिलिङमा 30 किलोमिटर दिनुपर्ने कि 40 किलोमिटर दिनुपर्ने उनीहरूले फैसला गर्छ। किनभने एउटा डिस्ट्रिक्टमा योपालि यो डिस्ट्रिक्टलाई 150 किलोमिटर 175 किलोमिटर भनेर पठाइदिन्छ। 175 किलोमिटर बनाएर पठाइदिइसकेपछि माटे दार्जिलिङपट्टिको हुँदा के गर्यो? कालिम्पोङलाई 30 किलोमिटर दिँदा पनि भयो, 40 किलोमिटर दिनु उनीहरूले फैसला गर्यो। यहाँको जनसङ्ख्याको हिसाबले फन्डको आवन्टन, कामको आवन्टन भएन। उनीहरूलाई जति दिनु मन लाग्यो त्यसरी भयो। त्यसै कारणले त पिआइयु भन्ने डिपार्टमेन्टलाई अलग गर्नु थियो, जसले अब उता त उनीहरूको हातले डाँडोले पुन्यौले हाम्रो अधिकारलाई हामीले थालमा लस्कर लागेर भिखमा माग्नु पर्दैन। हाम्रो आफ्नो अधिकारभित्र यी कुराहरू हामी सजिलैसँग सोझैसँग पाउँछ भन्ने लाग्छ। यही कुराहरूको कालिम्पोङले एनालाइज गर्नु सकेको छैन, एहसास गर्नु सकेको छैन। त्यही कारणले भन्छ फेरि पनि यहाँकोहरू 10-20 हजारको चन्दाको भरमा आफ्नो स्टेजेसहरूमा एपोलिटिकल नाम दिएर दार्जिलिङकै नेताहरूलाई हायरिङ गर्दैछ। त्यो प्रोग्राम म भन्दिनँ, त्यो कार्यक्रम म भन्दिनँ, तपाईँहरूले बुझ्नुहुन्छ।
तर त्यति उदारवादी त्यो प्लेटफर्म हो भने मन घिसिङ पनि त थियो, पहाडकै नेता। शान्ता छेत्री पनि त थियो, पहाडकै नेता। सबैलाई बोलाइदिँदा भइगयो नि। तर पार्टिकुलर किन ऊ जोहरूले पनि यो जिम्मेदार बिर्सेर गर्दछ, ऊहरू कालिम्पोङको दुश्मन हो, कालिम्पोङको कुतत्वहरू हो, जसले फर्दर कालिम्पोङलाई अझै पनि स्वाभिमानी हुनु दिने इच्छा गरिरहेको छैन। हामी दास भएर दार्जिलिङको दास भएर बसिरहनु पर्छ भन्ने विचार लिएर कसम खाइसकेको छ। नो, हामी मान्दैनौँ। हामी यहाँ बडा सङ्घर्ष गरेर यहाँ उभिएका छौँ। यस्तो यस्तो परिस्थिति थियो, जस्तो परिस्थितिहरूमा मार्थ्यो काट्थ्यो हामीलाई, त्यस्तो समस्याहरूबाट पनि, त्यस्तो प्रचण्डीको परिस्थितिबाट पनि हामी यहाँसम्म पुगेको म्याग्थ्यौँ। हामी मान्दैन। कालिम्पोङको सेफगार्ड हाम्रो जिम्मेदार हो, तपाईँको हो। अनि हाम्रो भविष्य हामी आफै निर्माण गर्नुपर्छ। हामी अब स्पष्ट छौँ, दार्जिलिङले स्याङ्सन गरेको स्किम होइन, हामीले बनाएको प्रोजेक्ट दार्जिलिङले भोलि जोसुकै नेता होस् उसले हाम्रो अधिकार पुरा गर्नुपर्छ। 176 करोड आउँदा कालिम्पोङले स्पष्ट पर्सेन्टेज वाइज यदि ट्रायङ्गुलर पारेर फन्ड बनाउनु 58-59 करोड पाउनुपर्छ। त्यो पैसा हाम्रो निम्ति अब फर्दर जिटे चलाउने व्यवस्थापकहरूले स्पष्ट रिजर्भ फन्ड गरेर राख्नुपर्छ। त कालिम्पोङको हुने सभासदहरूले त्यो फन्डलाई कसरी चलाउँछ, कुन समष्टिमा के जरुरत छ, कुन चाहिँ स्कुल कहाँ भत्किएको छ, कुन चाहिँ ठाउँमा ब्रिज बनाउनु पर्छ, उसले तय गर्छ। उसले तय गर्छ। पहिला सुरु स्किम होइन, फन्डको आवन्टनलाई स्पष्ट गर्नुपर्छ आउँदो जिटे सभामा। हामीले 176 करोडको डिभिडेन्ड कति पाउँछ, भाग कति पाउँछ, त्यो स्पष्ट गरेपछि मात्रै हाम्रो कालिम्पोङको सभासदहरूले अलग बसेर यहाँको प्लान इस्टिमेट प्रोजेक्ट बनाएपछि तब हाम्रो कुन ठाउँमा के जरुरत छ, कुन स्कुलहरू आजको दिनमा तपाईँलाई याद छ? गोरुबथानतिर स्कुल जानुहोस् त, एउटा स्कुलमा छाना छैन, कतिवटा स्कुलमा स्टुडेन्ट छैन, कतिवटा पार्टिसन छैन। यस्तो अवस्थामा स्कुलहरू चलिरहेको छ। फन्ड नआएको हो, आएको सदुपयोग सठिक ढङ्गले नगरेपछि आज पनि त्यो दुरवस्थामा छ। 41 नम्बर समष्टिको फेदपट्टि जानुहोस्, एउटा 22-2400 स्टुडेन्ट छ। गोठभन्दा रड्डी स्कुलमा त्यो नानीहरू पढाइरहेको छ आजको अवस्थामा। किनकि यहाँका मानिसहरूले भिजन राखेन, त्यहाँको मान्छेले दिँदा उसले खुसीले दियो। त्यो कारणले त त्यो ठाउँमा त्यत्रो स्कुल भइकन पनि आज राम्रो स्ट्रक्चरभित्र नानीहरू छैन। यो कारणले गर्दा हामी भन्दैछौँ नो, हामीले देखेको छ हाम्रो समस्या, कालिम्पोङले देखेको छ कालिम्पोङको समस्या, हामी तय गर्छ कालिम्पोङ निर्माण गर्न। हामी यत्तिको स्पष्ट र रिजिड हुनु सक्नुपर्छ। त्यही कारणले हामी यहाँ यो तर्कहरू पेश गर्दैछौँ। र रह्यो यो अजय एडवर्डज्यूले कालिम्पोङलाई 100 करोड त्यो माथि कारपाकमा दिएको पैसाको कुराको जवाब, हामीलाई केवल 9 करोड दिएपछि त्यो जिलीगान्टीको प्रोजेक्ट हो। अनि त्यो हुनुमा त्यो प्रोजेक्ट जिलीगान्टीमा केवल दार्जिलिङको गलत कालिम्पोङप्रतिको नजरियाले गर्दाखेरि हामीले त्यो बिल्डिङलाई सञ्चालनमा अहिलेसम्म ल्याउन नसकिरहेको अवस्था हो। अझै म तपाईँहरूलाई भन्छु, पञ्चायतको कुरा अघिबाट धेरै भाइले राखिसकेको छ, तपाईँलाई फेरि सम्बोधनमा राख्नु सक्छ। जिल्ला परिषद हुनुपर्छ भन्ने कुरामा मैले राखे तापनि सुरुवातमा धेरै असमन्जहरू थियो, कसले के भन्छ। तर सबै माथि तल राम्रो भएकोहरूले अस्ति सभा गरेर म स्वयंलाई पनि बोलाएँ। अनि उहाँ डाक्टर आरपी ढकाल, जसले चाहिँ ग्रामीण अर्थात् पञ्चायत व्यवस्था र डिजिएससी माथि नै रिसर्च गरेर डक्टरेट पाउनु भएकोले जिल्ला परिषद सम्भव छ, हुनसक्छ, केवल स्टेटले सानो एक्टको परिवर्तन गर्यो भने यो जिल्ला परिषद लागू हुन्छ कालिम्पोङ भनेर उहाँले स्पष्ट आफ्नो टेक राखिसक्नु भएको छ। अब यहाँ कसैले एनालाइज गरिसक्नु पर्दैन, जे छ भोलि गएर माथि हुन्छ, हामी गर्छौँ त्यो कुरा। हाम्रो लडाइँ नै त्यो हो। किनभने मलाई थाहा छ, अघि भन्दै थिएँ पञ्चायतसँग तुलना गर्दै थिएँ, पञ्चायत र म्युनिसिपालिटी, सबै म्युनिसिपालिटीमा कुनै भ्याकेन्सी खाली छैन। जानुहोस् रवि प्रधानज्यू यहीँ हाम्रै पार्टीको चेयरम्यान हो, सोध्नुहोस् त कुनै सिङ्गल भ्याकेन्सी पनि उहाँको रिक्त छैन। तर यहाँ धेरै ग्राम पञ्चायतबाट आएको भाइहरू बहिनीहरू दिदीहरू सबैलाई सोध्नुहोस् त, एउटा एक्जिक्युटिभ एसिस्टेन्टलाई तपाईँ कतिवटा ग्राम पञ्चायतको एक्जिक्युटिभ एसिस्टेन्ट हुनुहुन्छ भन्दाखेरि मिनिमम 4-5 वटाको छ।
एउटा पञ्चायत सेक्रेटरी 4टा 5वटाको छ, कतिवटामा केही पनि छैन। अनि आगामी 10 वर्षमा पञ्चायत सिस्टम अपडेट भएन भने पञ्चायत सिस्टम नै हिलमा एमजिएनआरजिएसको यो सुपरभाइजरहरूले मात्रै चलाइदिन्छ। कतिजना त यतैतिर पनि होला, रहँदैन। हामी यो कुराको लडाइँ लड्दैछौँ। लेट अस अपडेट आवर पञ्चायत व्यवस्था भन्दैछौँ हामी। यो गरेन भने खत्तम छ, बर्बाद छ। सायद पञ्चायत व्यवस्था हो भने यहाँभित्र कमसेकम 10 जना चाहिँ आज ग्राम पञ्चायतको प्रधानहरू हुन्थ्यो होला, या हुन आँटेको हुन्थ्यो होला। कति बेला रिजर्भेसनले बहिनीहरू यहाँ बसिरहेको छ, बहिनीहरू पनि प्रधान हुन्थ्यो होला, ओ बिनाहरू हुन्थ्यो होला प्रधानहरू। ट्राइबलको कोटा हुन्छ, कुनिकीको कोटा हुन्छ, नारीको कोटा हुन्छ, हो केटाको कोटा हुन्छ, के हुन्छ थुप्रो। कतिजना प्रधान, 10 वटा त प्रधान, उपप्रधान 10 वटा हुन्थ्यो होला, सदस्य त आदि नै हुन्थ्यो होला। कालिम्पोङमा किनकि भन्दा 500-600 भन्दा बेसी चाहिँ सदस्यहरू हुन्छ पञ्चायत सिस्टम लागू गरिनु भन्दा। अनि त्यो 5 वर्षभित्रमा यहाँबाट बाहिरिने बिचाराको बाहिरिने बहिनीहरू यतै प्रधान भइगयो भने सदस्य भएकोमा जाँदैन पनि थियो होला, यतै बस्थ्यो होला। अब केही छैन अड्किने नयाँ न्यू अन्तर त यहाँबाट जाँदैछ, पलायन हुँदैछ सर्भिसमा। अघि भाइ प्रणयले भन्दै थियो, एज अफ अहिलेको पेजन प्याटर्नमा मात्रै, पेजन जुन चाहिँ एक्जिस्टिङ छ 42 वटा ग्राम पञ्चायत मात्रै नि 142 वटा कर्मचारीको भ्याकेन्सी छ। म एमएलए भइसकेपछि मात्रै कालिम्पोङमा डिएलसी गठन भयो। हामीले सुनेको पनि थिएन। मैले जब कलकत्तामा गएर मन्त्रीसँग बसेँ, उसले मलाई प्रोसेस बतायो। उसले आफ्नो जोइन्ट सेक्रेटरी बोलाइकन भन्यो, यसलाई अलिक सम्झा, सिस्टम के हो भन्यो। मलाई उहाँले भन्नुभयो डिएममा गएर डिएमलाई भन्नु डिएलसी डिस्ट्रिक्ट लेभल सेलेक्सन कमिटी गठन गर्नु। त्यो गठन गरेर चाहिँ पहिला सुरु कति भ्याकेन्सिज छ त्यसको डाटा पठाउनु हामीलाई, कतिको प्रमोसन ड्यू छ त्यो सबै लिएर आउनु, अन्त हामी गर्नु सक्छ भन्ने खालको भएपछि मैले यहाँ आएर डिएमलाई भने। फेरि यहाँको अलिकति बेग्लै रहेछ अरू डिस्ट्रिक्टहरू भन्दा। फेरि जिटिएको प्रिन्सिपल सेक्रेटरीलाई पनि भनेपछि हामीले डिएलसी गठन गऱ्यौँ, डिस्ट्रिक्ट लेभल पञ्चायतको कर्मचारीको सेलेक्सन कमिटी। त्यो गरेपछि डाटा निकाल्दा 192 जनामा चाहिँ प्रेजेन्ट उयस स्टेटसमा मात्रै पनि भ्याकेन्सी छ। 22 वर्षमा लगभग 8 देखि 10 वटा ग्राम पञ्चायत नयाँ बनिन्थ्यो, पुरानो ग्राम पञ्चायतहरूलाई तोडिन्थ्यो। जस्तो बारुद भाइहरूको सबैभन्दा ठुलो पपुलेटेड, झन्डै जत्रो समष्टि छ त्यत्रै ग्राम पञ्चायत छ उनीहरूको। लगभग एउटा कास्यङ मात्रै होला, होइन आधा, एउटा कास्यङ मात्रै अलिकति छुट्याएको छ, बाँकी साङ्से ग्राम पञ्चायत डल्लैकै एउटा सभासद हो। त्यो ठाउँमा लगभग 3 वटा ग्राम पञ्चायत भइसक्ने स्कोप छ। त्यसरी नै सुरुक संथार छ, यति ठुल्ठुलो पञ्चायतहरू छ। लगभग 50 वटा ग्राम पञ्चायत भइसक्थ्यो। प्रत्येक ग्राम पञ्चायतमा 6 जनाको कम्पोजिसन जुन चाहिँ स्टाफ प्याटर्न छ, एउटा ग्राम पञ्चायतमा 6 जना गरेर सरकारी नोकरी पाउने प्रधान एउटा ग्राम पञ्चायतको सेटअपहरू हुन्थ्यो। अनि 3 पञ्चायतमा गऱ्यौँ, जिल्ला काउन्सिलभन्दा तल फेरि एउटा पञ्चायत समिति छ जसले चाहिँ कसलाई हेड गर्छ भन्नुहोस् त, एसडिओलाई हेड गर्छ। एसडिओलाई हेड गर्छ, एसडिओ माथि बस्छ एउटा बोर्ड जसलाई पञ्चायत समिति भन्छ। प्रधानहरू गएर बिडिओ अफिस चलाउँछ, जिल्ला परिषदकोहरूले डिएमलाई चलाउँछ, पञ्चायत समितिहरूले एसडिओलाई चलाउँछ। त्यो सेटअपको फर्मेसन गर्ने हरेक ठाउँमा नोकरीहरूको प्रावधान हुन्छ। लगभग 300-350 जना यो सेटअप लागू हुनेछ त योसँग भ्याकेन्सिसहरू क्रिएट भएर जान्छ। कहिले चाहिँ यो लिगलाइज हुने? हरेक वर्ष 5 जना 2 जना गर्दा रिटायर हुँदैछ। कहिले यी रिफुलफिल गर्ने? किनभने व्यवस्था हाम्रो बर्बाद गरिदिएको छ र यसलाई अपडेट जबसम्म गर्दैन तबसम्म नोकरीको आशाहरू नराख्नुहोस्। पहाडमा धेरै कुरा छ, म अरू धेरै भन्दिनँ, पछाडि गर्दै जानुपर्छ। सबै डिपार्टमेन्टमा भ्याकेन्सिसहरू छ, कुनै पनि यस्तो डिपार्टमेन्ट छैन 15 वर्षदेखि 20 वर्षदेखि रिक्रुट नगरेको। कालिम्पोङमा एग्रिकल्चर डिपार्टमेन्ट मात्रै केपिएस भन्ने मात्रै जो पञ्चायत लेभलमै हुन्छ, पञ्चायतले नै तय पनि गर्छ, उसलाई रिक्विजिसन पठाउन सक्छ। 29 वटा भ्याकेन्सीमा केवल 5 वटा छ, 24 वटा रिक्त भइसकेको छ। 20 वर्षदेखि रिक्रुटमेन्ट बन्द छ।
त्यसरी नै विभिन्न डिपार्टमेन्ट छ। तर यही तुलना गर्नुको लागि जस्तै मैले प्रणयलाई जाऊ अलिपुरद्वारमा गएर इन्टरेक्ट गर त्यहाँको चेयरम्यानसँग भनेर पठाएको थिएँ। उनीहरूको सबै फुलफिल्ड छ। न त एग्रिकल्चरको केपिएसको खाली छ, न त ग्राम पञ्चायतको सेक्रेटरीको खाली छ, न त ग्राम पञ्चायतको इन्जिनियरको खाली छ, केही छैन, फुल्ली फुलफिल्ड छ। हाम्रो यही व्यवस्था सठिकसँगले नबुझिएको र सठिकसँगले व्यवस्था नचलाइदिएको कारणले तपाईँ अनि हामी लथालिङ्गिएको परिस्थितिमा पहाड छ। त्यही कारणले हामी भन्छ लेटेस्ट मेक इट अपडेटेड भन्छ। हामी यसलाई जसरी भन्छ हामीले बनाउनु पर्छ, नभए हामी अबको 10 वर्षमा हाम्रो पञ्चायत बन्द हुँदैछ। अनि एउटा फन्डको कुरा गर्छु। अस्तिको दिन मात्रै डिएम दार्जिलिङ त प्रेसिडेन्ट हाम्रो प्रिन्सिपल सेक्रेटरीसँग मिटिङ भएको थियो मेरो, एकछिन पङ्कज मुनि गएको थियो। अनि यो अहिले तपाईँलाई जल स्वप्न जल जीवन मिसनको धेरै ठाउँमा हाम्रो कालिम्पोङ पानी भइरहेछ पर्याप्तसँग। त्योभित्र आइसिडिएस, प्राइमेरी स्कुल, प्राइमेरी हेल्थ सेन्टर, हाई स्कुल, ग्राम पञ्चायतमा पनि हरेक ठाउँमा 4 लाख 5 लाखको स्किम्सहरू क्लस्टराइज गरेर टेन्डर भइरहेको छ। लगभग 30 देखि 35 करोड स्कुल, प्राइमेरी स्कुल, आइसिडिएस, हेल्थ सेन्टर सबै गरेर झन्डै 30 देखि 35 करोड पैसा गभर्मेन्टले के अर्डर निकालेको थियो पत्याउनुहुन्छ? विडम्बनाको कुरा चाहिँ दार्जिलिङ खरसाङ सबैलाई भिजुअल उनीहरूको इन्ट्रोडक्सनमा सेक्सन स्किम पास गर्ने बेलामा चाहिँ भन्यो, यो चाहिँ तिमीहरूले जिल्ला परिषदबाट 15 फाइनेन्सको पैसाले गर्नु, हामी जल सपनाको पैसा दिँदैन भन्यो। सबै डिस्ट्रिक्टले मान्यो बेङ्गालमा, 21 वटा डिस्ट्रिक्ट। दार्जिलिङ र कालिम्पोङले के भन्यो याद छ? डिएमले पञ्चायत व्यवस्था नभएको कारणले गर्दा 15 फाइनेन्सको पैसा दार्जिलिङमा नआएको, कालिम्पोङ नआएको रेकर्डै छैन। त्यो कारणले हामी यत्रो 30-35 करोडको प्रोजेक्टलाई कसरी इम्प्लिमेन्ट गर्नु छ? पैसा छैन भन्दा सन्न भएको थियो मिनिस्टरहरू। त्यसको बादमा एक्सेप्ट यो 2टालाई छोडेर अरूमा जल सपनाको पैसा चलाउने भयो। त्यो 15 फाइनेन्सको पैसाले नै त्यो सबै काम गर्ने भयो। कालिम्पोङमा र दार्जिलिङमा चाहिँ जल सपनाको पैसा दिनु बाध्य भयो। प्रति वर्ष ग्राम पञ्चायतमा मात्रै 15 फाइनेन्सको पैसा 50 देखि 60 लाख रुपियाँ इच गरेर एउटा पञ्चायतले प्रेजेन्ट अवस्थामा मधेसको ग्राम पञ्चायतले एउटा प्रधानको हेडमा त्यति पैसा चलाउनु पाइरहेको छ। तर न त जिल्ला परिषदमा 15 फाइनेन्स आउँदैछ, न त पञ्चायत समितिमा आउँदैछ, न त ग्राम पञ्चायतमा आउँदैछ। यसरी पहाडको बजेटहरू कहाँ डाइभर्सन छ? गट्नुहोस्। यो अवस्थामा तपाईँहरूले बुझ्नुहोस् कि पहाड कति लथालिङ्गिएको छ। पहाड भावनात्मक कुराहरू मात्रै गरेर कति खतम बनाइएको छ, यी कुराहरू बुझ्नुहोस्। अनि त हिजो अस्ति भर्खर टेन्डर भइरहेको छ, तपाईँलाई थाहा छ। सबै त्यो जल सपनाबाटै पैसा दिँदैछ। नत्र भने त्यो डिएमले टेन्डर गर्नुपर्ने, बिडिओले टेन्डर गर्नुपर्ने। उनीहरूले मानेन। हामीलाई 15 फाइनेन्सको पैसा नदिएको कति वर्ष भयो, रेकर्डमै छैन, किनकि पञ्चायत व्यवस्था छैन। एपोइन्टमेन्टको कुरा मैले खरसाङको एडमिनिस्ट्रेटिभ रिभ्यू मिटिङमा स्पष्ट गरेको। त्यति बेला उहाँले के भन्यो? पञ्चायतको इलेक्सन जबसम्म हुँदैन एपोइन्टमेन्ट गर्न सक्दैन, रिक्रुटमेन्ट गर्न सक्दैन। हामीले आफ्नो कुराहरू पुरा जेन्युनिटीको साथमा जो मेरो जिम्मेदारभित्र पर्छ यो कुराहरू स्पष्ट शब्दमा राख्ने ठाउँमा पनि राखेको छ। विधानसभामा बोल्नु पर्दैन। यहाँ पङ्कज पनि म थियो, मलाई एउटा अफसरले हुच्याउँदै थियो डिएम अफिस लालकोठीमा। आउँदा विधानसभामा चाहिँ तपाईँले पञ्चायतको बारेमा बोल्नुहोस् ल, बोल्नुहोस्, जोडतोडले बोल्नुहोस् ल विधानसभामा भन्दै थियो। मुसुक्क हाँसेर प्रिन्सिपल सेक्रेटरीले भन्दै थियो विधानसभामा बोल्नु भनेको चाहिँ स्टर्निङ मात्रै हो। मन्त्रीलाई सिएमलाई कान खुसी गरेर कन्भिन्स गर्यो भने विधानसभामा बोल्नु पर्दैन। मैले देख्छु बिजेपीको धेरै नेताहरू खुब बोल्छ, पुरा बोल्छ, तर उनीहरूको काम चाहिँ केही पनि हुँदैन। हामी बोलेका छैनौँ, तर कालिम्पोङमा धेरै गर्दैछ। रिजल्ट सामनेमा छ। लगभग कालिम्पोङमा ग्रामीण इलाकाको पिउने पानीको लागि त एज अफ नाउ मोर देन 300 करोड पैसा पास भएको छ। पत्याउनुहुन्छ? कति टेन्डर हुनु छ, कति टेन्डर हुँदैछ, कति एप्रुभ भइसक्यो स्टेजमा छ। मोर देन 300 करोड।
अनुमानिक आउँदो फाइनेन्सियल इयरको क्लोजिङसम्ममा यो 22-23 भित्रमा हामी मोर देन 500 to 600 करोड कालिम्पोङको ग्रामीण क्षेत्रको लागि मात्रै पाउन्डको पैसा ल्याउँछ भनेर म कन्फिडेन्स छु। कुनै ठाउँ यस्तो छैन अब पानीको सोर्स छैन भने त उपाय छैन, तर पनि त्यो घरमा हावा ल्याउने भए पनि पाइप चाहिँ आउँछ, पाइप चाहिँ आउँछ, यति म कन्फिडेन्स छु। त्यति मात्र होइन, पञ्चायत व्यवस्थामा धेरै सुधार आउँछ। यो कुराहरू तपाईँ हेर्नुहोस्, बाटोघाटोको कुराहरूमा पहिलाभन्दा कालिम्पोङले बेसी उन्नति गर्छ। यो लेखेर राख्नुहोस्, अबको 1 वर्षदेखि 1.5 वर्षदेखि यसको रिजल्ट सुरु हुन्छ। किनभने गाई पालेको छौँ हामीले, दुध पाउँछ भने आशा गर्नु सक्छ, किनभने पिआइओ छुट्टेको छ। डिआरडिसी छुट्याउनुपर्छ कालिम्पोङले। अब यति छुट्योपछि नि पिआइओ छुट्यो कालिम्पोङको, उयस अफिस डिआई अफिस छुट्टिगएको छ, स्कुल बोर्ड छुट्यो, अब डिआरडिसी छुट्योपछि नि रहेको जिल्ला परिषद इलेक्सन मात्रै रहन्छ, बाँकी केही रहँदैन। हामी पूर्णतया कालिम्पोङ इन्फ्रास्ट्रक्चरली धनी भइसकेका हुन्छौँ। डिआरडिसी धेरैलाई थाहा छ, नारी सौदाहरू छ, कतिजना दिदीबहिनी सेल्फ हेल्प ग्रुपसँग जोडिएकाले डिआरडिसी डिपार्टमेन्ट बुझ्छ। डिस्ट्रिक्ट रुरल डेभलपमेन्ट सेल भन्छ, जहाँबाट दिदीबहिनीलाई दिने सेल्फ हेल्प ग्रुपका गाउँ गाउँमा बनाउने पब्लिकको टोयलेट्सहरूको जति फन्ड्सहरू आउँछ त्यो डिपार्टमेन्टबाट गर्छ। दार्जिलिङमा एउटै छ, डिआरडिसी भनेको नाम नै डी फर डिस्ट्रिक्ट हो, फर्स्ट वर्ड नै हो, फर्स्ट अल्फाबेट नै डी फर डिस्ट्रिक्ट हो। तर दार्जिलिङ डिस्ट्रिक्टले कालिम्पोङलाई सब डिभिजन हेडक्वार्टर जस्तो भनेर चलाइरहेको छ, एज अफ नाउ चलाइराखेको छ। हामी चाहन्छौँ कालिम्पोङमा पूर्णतः अब डिआरडिसी अफिस हुनुपर्छ। त्यति भइसकेपछि झन्डै कालिम्पोङले पाउने सम्पूर्ण रूपमा डिपार्टमेन्टल सहुलियतहरू पाउन थाल्छ। टाइम लाग्छ, अलिक टाइम दिनुहोस्, हामी गरेर देखाउँछौँ। त्यही कारणले गर्दाखेरि पञ्चायती सिस्टम हुनुपर्छ, यो कालिम्पोङको अधिकार हो। कालिम्पोङमा जिल्ला बनेको छ, कालिम्पोङमा जिल्ला बनेको छ, यहाँ 3 तिर पञ्चायत गर्नु अब कसैले रोक्दैन। यसको डिमान्ड सही ढङ्गमा हुनेछ, आतुर गरेर होइन। मैले ऱ्यान्डमली भनेर उहाँ मागेको भने यहाँकोले पब्लिकले बुझ्दैन थियो। राम्रै कुरा यहाँ आएर भन्दा त किन भनी बस्नुपर्छ, उता माग्दा भइहाल्थ्यो भन्नेहरू थियो कालिम्पोङमा तर्क गर्नेहरू। त्यसरी नै त नभनी ल्याउँदाखेरि जिटिए ल्याइसकेर पनि डिजिएसी नै चल्दै थियो, तपाईँलाई याद छ? 2007 देखि 11 सम्मको आन्दोलनमा नि एउटा नाम बाहेक, डिजिएसीदेखि जिटिए बाहेक चाहिँ कुनै सिस्टम चेन्ज भएको थिएन। यो जेएनएलएफकोहरूलाई सोध्नुहोस् है, अलिक जेएनएलएफ ब्याकग्राउन्डको उनीहरूलाई थाहा छ, उनीहरूको हातमा कागज छ, हाम्रोहरू ऱ्यान्डम छ। अब त्यहाँ सोध्नुहोस्, उनीहरूकोमा छ त्यसको कपी। डिजिएसी नै हो, अर्थात् 13 जनाको जो चाहिँ निर्मम रूपमा शहीद बनेको छ, उनीहरूलाई ठुलो रूपमा धोका भएको छ, केही पनि पाएन। डिजिएसी नै छ, त्यही कानुन त्यही एकले जिटिए सञ्चालित थियो। एउटै कुरा हो, नाम भने चेन्ज गरिदिएको थियो। नाम चेन्ज गरेर के हुन्छ अन्त? पवित्रलाई अपवित्र लाग्दा पनि भन्नेले पवित्रै भन्छ, पवित्रलाई अपवित्रलाई पवित्र भन्दा पनि पवित्रै हुन्छ। अब त्यस्तै हो, नामले मात्रै हो, कामले केही भएन। यो यथावत जस्तोको तस्तै रह्यो। हाम्रो आन्दोलनहरू यसरी फिका परेको छ। त्यो कारणले गर्दा यस ठाउँमा उठेर तपाईँलाई भन्नुपर्दाखेरि हामी स्पष्ट छौँ। जिल्ला परिषद हाम्रो डिमान्ड हो। हामी जिल्ला परिषद बिना दुरुरन्छ। तपाईँलाई याद होस्, ग्राम पञ्चायत ठाउँ ठाउँमा डुल्नु जान्छ। अब म भोलि कि पर्सि मिसन हिल आउँदैछु, गीता उनीहरूको गाउँमा जानुपर्छ। 23 तारिक मेरो त्यहाँ गएन भने यिनीहरूले कुट्नेवाला छ, जानै पर्छ एकदम मिसन हिलमा हो। त्यहाँ गएपछि नि घर माग्छ मलाई, घर नदिई नहुने अवस्था पनि छ। यस्तो अवस्था छ, मनभित्रबाट रौँ चिरेर आउँछ मानिसहरूको बसोबास हो, टी गार्डनको वर्कर्सहरू यस्तो हालतमा छ, माग्नै पर्दैन, देख्ने साथ घर दिउँदिउँ लाग्छ, देख्ने साथ घर दिउँदिउँ लाग्छ। त्यो ठाउँको अवस्था त्यस्तो छ। परिस्थिति के छ, हामी के दिनु सक्छ? कालिम्पोङमा 17% जस्तो भोटर्सहरू जनसङ्ख्या कालिम्पोङ म्युनिसिपालिटीभित्र पर्छ। पत्याउनुहुन्छ कालिम्पोङमा घर बनाउने स्किम कतिवटा आयो? लगभग कोभिड सोभिड गरेर राम्रो फङ्सनिङ पनि भएन बिचरा रवि प्रधानज्यूको म्युनिसिपालिटीले पूर्णतया काम गर्नु सकेन। त्यो पनि 1 वर्ष जस्तो बितेर
मैले सञ्चारमा लिनुभएको उयसमा नि 3800 वितरित भइसकेको छ घर, 4 लाख समथिङको फन्डको हिसाबले एउटा घरको। 1800 फेरि स्याङ्सन छ। अलमोस्ट 5600 घरहरू 17% जनसङ्ख्या भएको ठाउँमा प्रदान गरिँदैछ। कारण त्यो ठाउँमा अपडेटेड फर्मेसन छ, अपडेटेड एडमिनिस्ट्रेसन छ, म्युनिसिपालिटी सञ्चालित भएको कारण त्यो फेसिलिटीबाट पब्लिक वञ्चित भएन। तर त्यो ठाउँको गरिबहरूलाई घर कहाँबाट दिनु? थाप्ने न थाल छ, न बाँड्ने न डाडु छ। यहाँबाट हामी फिल गर्छौँ हामी कहाँ चाहिँ चुक खाएछौँ, कहाँ चाहिँ हाम्रो गल्ती भएछ भनेर नै यो पञ्चायती सिस्टमको सोच हाम्रो मगजमा खेल्छ, आउँछ। त्यो कारणले हामी भन्छौँ त्यो घरहरू ग्रामवासीहरू कति गरिब छ त्यहाँ गएर हेरुन्, मिसन हिलमा जाउन्, यो के बिना बहिनीको गाउँहरूमा जाऊ, फागुतिर जाऊ, औ सामसिङमा जानु, यस्तो अवस्था छ। जाने साथै दया हुनेले एउटा घर त म बनाइदिन्छु भनेर सोच छ। घर दिने सरकारकोमा पैसा छ, हाम्रोमा थाप्ने सिस्टम छैन। कहिलेसम्म यो अधुरोपनामा हामी बस्छौँ? त्यही कारणले हामी बस्छौँ। प्रधान त को हुन्छ हुन्छ नि, रुदेन हुन्छ। जिल्ला परिषदको चेयरम्यान को हुन्छ हुन्छ नि, रुदेन हुन्छ। पञ्चायत समितिको चेयरपर्सनहरू को हुन्छ हुन्छ, रुदेन हुन्छ। यहाँ त रुदेनलाई फाइदा हुनुको लागि जिल्ला परिषदले ल्याउनु खोज्दैछ भन्छ। यो अचम्म हो। जिल्ला परिषद चाहिँ टेन्डरको नाम हो। जिल्ला परिषद चाहिँ पिएमजेएसआई भनेको टेन्डरको नाम हो, कन्ट्र्याक्टरले गर्ने व्यवस्था हो। व्यवस्था हो, त्यो लागू गरिनुपर्छ। अनि हाम्रो गरिब मान्छेहरूकोमा जाँदा घरहरूको अवस्था देखाएर नरुओस् मान्छे। पानी पर्दै गरेको तप्ती चुनेर नि उसको घरहरू फुटेको, माटोहरू भत्किएको घरहरू देखाएको छ भोटको बेलामा म जाँदा। अब भोलि पर्सि फेरि पनि खाली हात जानु पर्दछ। त्यो म के भन्नु, त्यहाँ कहाँको पैसाले त्यहाँको घर बनाउनु, फेरि पनि जानुपर्छ त्यहाँ। फेरि पनि त्यही अवस्था छ, किनकि हामीसँग व्यवस्था घुमाइपठाएको ठाउँमा हामी छौँ। यो व्यवस्थाको सुदृढीकरण, रिइटाब्लिसमेन्ट, रिइन्स्टेट जबसम्म पहाडमा लागू हुँदैन यी गरिबहरू यसरी नै बस्छ। सायद भोलिको दिनमा यस्तो प्रकारको डाटा पनि सुरु नहोस्। अब भारतमा गरिबै छैन, गरिबलाई घर दिने सिस्टम नै उडाइदिएको बेला चाहिँ त्यो गरिबहरू चाहिँ अचम्मको गरिबीभित्र नपरोस्। समय बित्नु अगाडि नै, ढिलो हुनु अगाडि नै हामी सचेत भएर यो व्यवस्थालाई फर्काएर ल्याउनुपर्छ। त्यसर्थ अब प्रत्येक युवा, प्रत्येक युवती, प्रत्येक दाजु, प्रत्येक दिदी, प्रत्येक हाम्रो पार्टी नपार्टीकोहरू पनि सम्पूर्णले यो विषयलाई ग्रहण गर्नुपर्छ। अनि तपाईँको नजिकको छर छिमेकलाई वाट इज दिस भन्ने कुरामा तपाईँहरूले अवगत गराउनुपर्छ। जबसम्म त्यसो भए जिटिए के हो तपाईँलाई लाग्छ? अटोनोमस? अस्ति मैले तर्क गर्दै थिएँ, अब यहाँ अलिकति भनेर म सिद्ध्याइदिन्छु। अटोनोमस चाहिँ नाम हो। मैले यसरी पनि तर्क राखेको छु। लोलेको नाम इङ्ल्यान्ड राखिदियो भने त्यहाँको कालो कालो छाला भएको गोरो कहाँ हुन्छ? हुन्छ? हुँदैन। अनि त्यो ठाउँको मान्छेको रातारात काया पलट हुन्छ, जस्तोको तस्तै हुन्छ। लाको जस्तै, कम्पासे जस्तै, रुदेन त्यस्तै, उस्तै हुन्छ। नाम परिवर्तन हुन्छ। यो अटोनोमस पनि पहाडमा त्यसरी नै लागू गरेको व्यवस्था हो। केही छैन यहाँ। के चाहिँ अटोनोमस छ? अटोनोमस हो भने 20-22 वर्षदेखि रिक्रुट नगरेको पञ्चायत, जिटिए र डिजिसीले प्रदान गरेको पञ्चायत चाहिँ तल सबै रिक्त फुलफिल हुँदा यहाँकोहरू किन रिक्रुट भएन? यहाँकोहरूले किन प्रमोसन पाएन? ग्रुप डी र सीको भ्याकेन्सीहरू सेकेन्डरी र हायर सेकेन्डरी मात्रै 350 भन्दा बेसी छ भ्याकेन्सीहरू। किन रिक्रुट भएन? यस्तो हरेक डिपार्टमेन्टमा भ्याकेन्सिसहरू छ, किन यो फुलफिल भएन? अटोनोमस भनेको त स्वचालित भनेको नि, आफै चलाउने, केही नलाग्ने उसको भनेको, उसको केही नलाग्ने मै चलाउने भनेको। जबसम्म त्यो व्यवस्थामा रेभिन्यू ट्याक्सको अधिकार हुँदैन ऊ स्वचालित हुन सक्दैन। त्योभन्दा ठुलो स्वचालित भन्ने कुरा कालिम्पोङको म्युनिसिपालिटी हो।
फेरि यहाँ म जोड दिँदैछु कसरी, किन कालिम्पोङ म्युनिसिपालिटीमा ट्याक्स र रेभिन्युस उठाउने वसुली गर्ने उनलाई अधिकार प्राप्त छ कन्स्टिट्युसनली। त्यही कारणले नयाँ घर बनाउँदाको प्लान पास गर्दा, पुरानो घर तोड्दा, माथिल्लो तला जोड्दा, कसैलाई ट्रेड लाइसेन्स दिँदा, पुरानो घरको रेन्युअल तिर्दा, दोकान खोल्दा, ट्रेड लाइसेन्स बेच्दा, नयाँ घरको लाइसेन्स दिँदा उनीहरूले प्रचण्ड पैसा उठाउने अधिकार राख्छ। जसको कारणले गर्दा दुईटा नोकरीहरू रिटायर भएर जाँदा दुईटा नोकरीहरू उसले आफै रिक्रुट गर्ने क्षमता उसँग छ। त्यसलाई अटोनोमस भन्छ। जिटिएलाई दिएको 175 करोड बाहेक उसकोमा रेभिन्यू भन्ने कुरा आफै उपार्जन गर्ने, रेभिन्यू भनेको तपाईँको आफ्नै जमिनमा खेतीबाट उब्जेको अन्न जस्तो हो। के चाहिँ छ जिटिएलाई दिएको रेभिन्यूमा? ट्याक्सेसनमा के छ? तपाईँ र मैले मिलेर वर्षमा 200, 300, 400, 500 करोडको गाडी कालिम्पोङ, दार्जिलिङ, खरसाङ गरेर किन्छ होला। 500 गाडी, 500 करोडको गाडी किन्छ होला। @ 28% जिएसटी जोड्नुहोस् त। 500 करोडको 28% जिएसटी कति हुन्छ? 150 करोड मिनिमम, 150 करोड। त्यसमा इन्सुरेन्स, त्यसमा टोकन ट्याक्स, त्यसमा कुनै ट्याक्स, त्यसमा कुनै के टेम्पोरेरी रेजिस्ट्रेसन गरेर लगभग 200 करोड जस्तो पैसा फेरि सेन्ट्रल स्टेटमा एज ट्याक्स जान्छ रिटर्न भएर। जिटिएको जमिनमा एज ट्याक्स के छोडिन्छ? नो। अनि दिदीसँग बिच्किएपछि 175 करोड पनि टाइममा आउँदैन, दाजुसँग बिच्किएपछि दिल्लीले पनि पठाउँदैन। अन्त म चाहिँ के खाएर चाहिँ यहाँ सञ्चालन गर्छु? इज दिस यही हो अटोनोमी? प्रश्न आउँछ। यस्तो ल अटोनोमस भन्दैन। अटोनोमस भनेको स्टेटहुड जस्तो हो। नरेन्द्र मोदीसँग झगडा पर्दाखेरि पनि स्टेटको आफ्नै बजेटले पब्लिकलाई केही राहत प्रदान गर्न सक्छ। अटोनोमस त्यो अटोनोमस कालिम्पोङ म्युनिसिपालिटीमा छ। मलाई अनुभव छ नि, कालिम्पोङमा कञ्चन हल किन्दा, कालिम्पोङमा पोलिटेक्निक बनाउँदा, गर्ल्स स्कुलको त्यो कन्ट्रोभर्सियल ल्यान्डभित्र बिल्डिङहरू बनाउँदा मैले मोर देन 35 to 40 लाख एप्रोक्स ट्याक्सेसन डिपोजिट गरेको छ। घुस होइन है, ट्याक्स डिपोजिट गरेर बनाएको एउटै बिल्डिङ मात्रै, त्यो माथि पोलिटेक्निकको भन्दा 13 लाख समथिङ तिरेको छ। त्यो ट्याक्सले ऊ सर्भाइभ गर्छ। 1 रुपियाँ नआउँदा उसको घर भत्किजाँदाखेरि उसले त्यहाँ प्रोटेक्ट गर्नुपर्छ। जिटिएमा 50,000 पैसा, त्यो 175 करोडदेखि बाहेक चाहिँ उसको आफ्नो रेभिन्यू जिरो छ, उसको आफ्नो ट्याक्सेसन जिरो छ। अनि यसलाई चाहिँ अटोनोमस भन्छ कसरी भनेको? दिस इज नट एन अटोनोमस। यो हुँदै होइन। नामले दिएको छ, दामले दिएको छैन, एक्टले दिएको छैन, केही पनि दिएको छैन। त्यो जस्ट अ नेमको ट्याग लगाएर दिएको छ। त्यही कारणले हामी भन्दैछौँ यस्तो व्यवस्थासँग झुकिबस्नु हुँदैन। हाम्रोमा सामनेमा जे छ लेट अस डिमान्ड, हामी मागौँ। अनि त्यति मात्र होइन, हामी एकाग्र हुनुपर्छ। ससाना कुराहरूसँग पदभ्रष्ट नहुनुहोस्। लिडरसिप यहाँ पाएन अर्कोमा जोडेर म ठुलो लिडर भइजान्छु भन्ने सपना र आजको दिनमा पोलिटिकल कल्चरहरूमा त्यस्तो भएको छ। यहाँ त्यहाँ गयो भने टिकट पाइहाल्छु कि भनेर त्यहाँ जाँदैछ। तर कहिलेसम्म? म त हेर्नुहोस् 4 वर्ष अझै छ, म त भइगयो नि। यो किन बोली बस्नु? चुपो लागि त्यो सबै अफिसहरू ठिक गयो भने 70-80 हजार जस्तो पाउँदो रहेछ। एमएलए त्यति खाँदै बस्दा भइगयो, आफ्नो रुखोसुखो जोडजाड गरिहालेको छ, किरै सिरै उठिहाल्छ, दोकानहरू चलिहाल्छ, खाँदा भइगयो नि, किन दुःख गर्नु? तर मानिसहरूको एक्सपेक्टेसन हृदयमाथि राखेको एउटा भाइलाई कन्ट्र्याक्टर बनाउनुसँग मात्रै त सीमित छैन, 2टा गाउँमा पानी जोडिदिनुसँग मात्रै सीमित छैन। व्यवस्था मैले बार भनेको छु। मैले हरेक तपाईँहरूले ध्यान दिएर सुन्नु भएको छ कि छैन, म भाषण गर्दा भिजनरी कुरा गर्छु। अनि त्यहाँभित्र भनेको छु पहाडको प्रशासनिक व्यवस्थाको पूर्ण बहालीको कुरा स्पष्ट गरेको छु। प्रशासनिक व्यवस्था जबसम्म पूर्ण बहाली हुँदैन, नसोच्नुहोस् कि त तपाईँ यहाँ हुन्छ, बुढा यहाँ हुँदैन, कि त तपाईँको बुढा यहाँ हुन्छ, तपाईँ यहाँ हुँदैन। जानुपर्छ। अब घर चलाउनु पाखा जानुपर्छ यहाँ। त्यही कारणले पञ्चायती व्यवस्था लागू गरिकन कालिम्पोङलाई, इभन दार्जिलिङलाई पनि 2 टायर पञ्चायती सिस्टम वहाँ पनि इम्प्लिमेन्ट हुनसक्छ। लगाइकन पहाडलाई सुदृढ बनाउनुपर्छ, सक्षम बनाउनुपर्छ, व्यवस्थामा सुधार ल्याउनुपर्छ, अनि मात्र पहाड अगाडि बढ्छ। सिम्पल कुरा अब यति भनेर सोच्छु। त्यसो भए जिटिए के हो?
जिटिए त यत्रो मागेर ल्याएको त भन्दाखेरि अस्ति मैले पार्टी भन्दै थिएँ ज्योति बासुले जति बेला साइनिङ गरेको थियो नि डिजेसीको एक्ट बुटा सिंह घिसिङ अनि सुभाष उयसले साइन गरेपछि थुप्रै पत्रकारहरूले उसलाई घेरेर प्रश्न गर्छ उसले धेरै स्पिचेसहरूमा ज्योति बासुले यहाँ गोर्खाल्यान्डको आन्दोलन चल्छ भाषण गरेको रहेछ कि एक टुक्रा पनि म पहाडलाई दिन्न एउटा फुटेको कौडी पनि दिन्न भन्ने भाषण गरेको रहेछ अनि जब साइन भयो त्यति बेला चाहिँ पत्रकारहरूले ज्योति बासुलाई सोधेको छ क्वेसन आखिरमा त हात काटेर तँलाई दिनु पर्यो त पावरफुल काउन्सिल गोर्खा हिल काउन्सिल दिनु कर लाग्यो तेरो हातबाट छुट्यो भन्दा त्यति बेला भनेको छ सोध्नुहोस् त्यस्ताका ठुलो इभन ठुल्ठुलो जेबी राई सरहरूलाई पनि थाहा छ उहाँहरू त्यति बेला कम्युनिस्टमा आउनुहुन्थ्यो लेखेर चाहिँ सबै दिएको छु दिनु चाहिँ के पनि दिएको छैन भने यथार्थ हो सत्य हो अनि वाक्यमा नथिङ त्यसो भए के हो त त्यो आरसिएमको बिजनेस धेरैले गरेको होला पहिला एमवे भन्ने पनि थियो आरसिएमको बडा मजाको बिजनेस एउटा नेटवर्क थियो पापर उसको राम्रो होस् नराम्रो उसकोमै किन्नुपर्ने तेल चप्पल लुगा फाटा चामल दाल सबै उसकोमा किन्नु बडा त्यसको कमिसन पाउँदो रहेछ अन्त जसरी हो त्यहाँ गएर किन्नुपर्ने एउटा त्यो प्रकारको सिस्टम चेन सिस्टम रहेछ यो काउन्सिलहरू पनि त्यसरी फर्मेसन गरेको सबै कुरो मेरोमा आउनुपर्छ भनेर बनाएको दोकान जस्तो हो त्यो आरसिएम फर्मुलामा बनाएको व्यवस्था हो कसरी पञ्चायत सिस्टम हामी भन्दै गरेको छ पावरको विकेन्द्रीय भएको सिस्टमको पञ्चायत थ्री टायर व्यवस्था भनेको अर्थात् शक्तिलाई डिसेन्ट्रलाइज गरेको सिस्टमको पञ्चायत व्यवस्था त्यसो भए जिटिए डिजिसी भनेको चाहिँ पावरलाई सेन्ट्रलाइज गरेको झालमुरीदेखि लिएर सबै कुरा एडिडासको जुत्ता पनि उसकै दोकानमा बेच्ने भनेको चाहिँ जिटिए हो अरूमा किन्नु पाउँदैनस् भनेको र प्रधानको सिग्नेचर पनि ऊ गर्ने उपप्रधानको पनि ऊ सदस्यको पनि ऊ पञ्चायत समितिको पनि ऊ जिल्ला परिषदमा सबै म गर्छु ल अरू कसै काम छैन भनेर त्यो पोका परेर एउटा गुन्डाहरूले भन्छ नि हामीलाई देऊ न गाउँको त मिलाइहाल्छु नि भने जस्तो व्यवस्था ल्याएको आजकल युथहरूले यसो गर्छ यहाँ पनि छ कतिजना हामीलाई चाहिँ ठिक पार्नुहोस् न नारी मोर्चा र युवा मोर्चा र यो त गाउँकोहरूले हामी मिलाइदिइहाल्छौँ हामीलाई चाहिँ खुसी पारे भइगयो भन्छ अनि 10 जनाले मोटामोटी लिएर जान्छ मैले देखेको छु त्यस्तो म अब त्यो भित्रै प्र्याक्टिस गर्दै आएको कि मलाई थाहा छ रेलीमा त्यस्तै लेनदेन भयो एउटा काममा धेरै अगाडि विमल दाजुको टाइममा पाउने बेलामा निकै पाएको थियो बाँट्ने बेलामा चाहिँ पाइसक्नेहरूले यसो भनेछ दिनु चाहिँ 1 लाख मात्रै दिएको भन्नु है भनेछ अब त्यो गरेर चाहिँ 1 लाख चाहिँ सार्वजनिक हितको लागि मोटो रकम चाहिँ अब विशेष हितको लागि राखेर गएछ अनि पछाडि झगडा अब थाहा पायो बमै पड्केको थियो त्यो घटना थाहा पाएपछि त्यस्तो भएको थियो त्यसरी भेस्टिङ इन्ट्रेस्टहरू लिएर पोलिटिकल सेटअप गरेको व्यवस्था मात्रै डिजिसी हो यो पञ्चायत व्यवस्थाभन्दा अलग होइन झुकुलो पर्दैन पढ्नुहोस् यसमा अटोनोमी भन्ने कुरा केही पनि छैन त्यो 175 करोड पैसा चलाउने अधिकार चाहिँ पूर्णतया हो त्यो त गुन्डालाई दिएको जिटी ट्याक्स जस्तो भइगयो नि चुप्पो लाग्ने मनी जिटी ट्याक्स दिएको जस्तो भएन हामी 175 करोड आफै उब्जनी गर्ने व्यवस्था जसलाई ट्याक्स र रेभेन्यू भन्छ त्यो व्यवस्थाको मालिक कहाँ छौँ र हामी अटोनोमस भन्दैछ होइन यो चुप्प लाग्नु दिएको 175 करोड चुप्प लाग्नु दिएको त्यो त सबैतिर पाउँदैछ हिजो अस्ति यहीँ भाइ गएको त उनीहरूले पनि एसपिएम पाउँदैछ एउटा जिल्ला परिषदले 98 करोड कि 96 करोड एक वर्षमा पाएको अरे पाउँदैछ पैसा त्यहाँ पनि अरू पञ्चायतको फन्ड्सहरू पाइरहेछ यहाँ कहाँ अलग हो तर त्यहाँ चाहिँ रुल रेगुलेसनसँग चलाउनु पर्छ यहाँ 175 करोड चाहिँ मनमजनमा चलाउनु पर्छ कुरा त्यति नै हो त्यही कारण त अलकत्र कोही बेला पापर जोत्र मात्रै हुन्छ अन्त 3 महिनामा उकिन्छ अन्त के गर्ने अन्त अटोनोमसले दिएको फाइदा त त्यति नै हो त अन्त अटोनोमसले दिएको त त्यति नै हो यही कुरा भनेको तर यो अटोनोमीभित्र पनि पिएमजिएसको बाटो यो अटोनोमीभित्र पनि आरडिएफको बाटोहरू चाहिँ त्यो 175 जस्तो करोड चलाउनु पाउँदैन एनक्युएम एसक्युएम लागु हुन्छ एनक्युएम भनेर नेसनल क्वालिटी मोनिटरहरू आउँछ त्यो चाहिँ पैसा हेर्छ सिस्टममा छ कि छैन यो हेर्छ र त्यसरी सञ्चालनमा ल्याउँछ त्यो पैसा तर जिटिएको चाहिँ कुनै टिम आउँदैन अडिटले खाता मात्रै हेर्छ जमिनमा गएर हेर्दैन त्यो कारणले यो व्यवस्था लथालिङ्गो छ बर्बाद भएको छ त्यही कारणले हामी भन्दैछौँ पञ्चायतको व्यवस्थालाई अपडेट गर्नुपर्छ पहाडमा अब म धेर भन्दिनँ
यति भन्दै मेरो शब्दलाई यहाँ अन्त गर्छु। भविष्यको दिनहरूमा तपाईँलाई विभिन्न ठाउँहरूमा भेट्ने बाचा बन्धनको साथमा मेरो शब्दलाई यहीँबाट अन्त गर्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद। दैनिक जीवनमा चाहिने हरेक प्रकारका सामानहरू एकै ठाउँमा पाइने कालेबुङको भरपर्दो डिपार्टमेन्ट स्टोर सप्पस जोन। यहाँ चामल, तेल लगायत नानीहरूलाई चाहिने सामग्रीहरू अनि लुगाफाटा, फ्रिजर आइटम्स, इम्पोर्टेड चिप्स, पास्ता, इम्पोर्टेड क्याडबरी एन्ड स्विट्स इत्यादि पाउनुहुनेछ। यति मात्र होइन, यहाँ कोरियन ब्युटी आइटम्स, लेक्मी, बायोटेक, हिमालय, लोटस जस्ता ब्रान्डेड कम्पनीका कस्मेटिक आइटम पनि उपलब्ध छ। यहाँबाट तपाईँहरूले क्याटरिङका सामानहरू पनि लिन सक्नुहुनेछ। सप्पस जोनमा एकचोटि आउनुहोस् अनि बजारको मूल्यसित तुलना गर्नुहोस्। सप्पस जोन, बिग विल मार्ट नियर डम्बर चोक, कालिम्पोङ। कन्ट्याक्ट 7810967430 8927558687। माइती घर। अब आफ्नो घर परिवारमा कुनै पनि विवाह समारोह भए बेहुलीको निम्ति लुगाफाटा किन्न सिलगढी गइरहन पर्दैन, किनभने छोरी बुहारीका लागि विवाहमा चाहिने हरेक प्रकारका लुगाफाटा कालेबुङको माइती घरमा नै पाइन्छ। यहाँ बेहुलीका निम्ति चाहिने विभिन्न प्रकारका साडी, लेहंगा, गाउन इत्यादि आफ्नो रोजाइ अनुसार पाउनुहुनेछ। यसबाहेक यहाँ आकर्षक कुर्ती, कुर्ती सेट, बेडसिट, सुट एन्ड सर्टिङ आदि उपलब्ध छ। बेहुलीको लुगाफाटा अनि अन्य लुगाफाटाका निम्ति एकचोटि अवश्य सम्झिनुहोस्। माइती घर नियर लायन्स क्लब, अपोजिट बाह्रधुरे, कालिम्पोङ। कन्ट्याक्ट 9832016111। मिनु कम्युनिकेसन नियर इलेक्ट्रिसिटी अफिस 10 माइल, कालिम्पोङ। कुनै पनि इलेक्ट्रोनिक सरसामानहरूको निम्ति भरपर्दो दोकान मिनु कम्युनिकेसन नियर इलेक्ट्रिसिटी अफिस 10 माइल, कालिम्पोङ। मिनु कम्युनिकेसनमा अहिले दशैंको पूजा अफर चलिरहेको छ। तपाईले यहाँबाट 10,000 भन्दा माथिको फोन किन्नु भए 1 महिनाको इन्टरनेटसितै सिम कार्ड अनि 1 वर्षको वारेन्टी सहित टेम्पर ग्लास फ्रीमा पाउनुहुनेछ। मिनु कम्युनिकेसनमा अहिले एक्सचेन्ज अफर पनि चलिरहेको छ। तपाईले आफ्नो पुरानो फोन दिएर सुलभ मूल्यमा यहाँबाट नयाँ फोन लिन सक्नुहुनेछ। यहाँ स्यामसङ, भिभो, नोकिया, ओप्पो जस्ता लेटेस्ट मोडलका फोनहरू उपलब्ध रहेको छ। यहाँबाट तपाईले होम थिएटर, टिभी, फ्रिज, घडी आदि इलेक्ट्रोनिक सामानहरू पनि सुलभ मूल्यमा पाउनुहुनेछ। मिनु कम्युनिकेसनमा सबै प्रकारका मोबाइल फोन पनि रिपेयरिङ गरिन्छ। यसरी नै टिभी, फ्रिज, होम थिएटर, घडी इत्यादि सामानहरू पनि यहाँ रिपेयरिङ गरिन्छ। कुनै पनि इलेक्ट्रोनिक सामानहरू रिपेयरिङ गर्न परे मिनु कम्युनिकेसनले होम सर्भिसको पनि सुविधा दिनेछ। यसैले इलेक्ट्रोनिक सरसामानहरूको निम्ति सधैँ सम्झनुहोस् मिनु कम्युनिकेसन नियर इलेक्ट्रिसिटी अफिस 10 माइल, कालिम्पोङ। सम्पर्क 96091 26006।